यात्रुले चाहिँ हिजोभन्दा बेटर सेवा, राम्रो सेवा, सहज यात्रा गर्ने अवस्था चाहिँ के गर्यो भने भन्छ? अब के हो भने यातायात सञ्चालन गर्ने विधि बनाउनु पऱ्यो। 3 नम्बर प्रदेश जुन चाहिँ एकान्त कुनाको यातायात कार्यालय छ त्यसले डिस्टर्ब गरिरहेछ। उसले अरू सबैले गरिसक्यो, पञ्जीकरण गरिसक्यो, उसले चाहिँ घरेलुमा नगई हुन्न भने कम्पनीमा गइसक्यो, फेरि घरेलु किन जाने? त्यही त प्रश्न निर्देशिका बनेन भने, अब 7 वटा प्रदेशको 7 वटा नियम भयो भने गाडी कसरी चल्छ? कहाँबाट त्यो बस चल्ने ठाउँ हो कि मिनी बस हो कि ट्याक्सी चल्ने ठाउँ हो कि टेम्पो चल्ने ठाउँ माइक्रो चल्ने थाहा छैन। त्यहाँ मिलोबाट चाहिँ त्यहाँ खुर्को त्यो प्रबन्धि चाह भन्छ, लेखिदिन्छ, छाप राखिदिन्छ, पर्मिट गर्छ, त्यस्तो पनि हुन्छ। वैज्ञानिक भाडा दल तपाईँहरूले कायम गरिसक्नु भएको छ योभन्दा अगाडि, यो भाडा बढ्न नसक्दाखेरि व्यवसायीहरू पनि तपाईँलाई भने जस्तो विस्थापित हुनुपर्ने, घाटामा जानुपर्ने अवस्था आउने स्थिति पनि भएको हो कि? 69 सालदेखि भाडा बढेको छैन। हामीले यो भाडा समायोजन गर्नु पऱ्यो किन भन्ने हाम्रो कामै होइन। प्रत्येक आर्थिक वर्षमा रिभ्यू गर्नुहोस्,